हे साथीहरू नमस्ते। आजको यो 52 दिनको एपिसोडमा तपाईँहरू हाम्रो फाइट अगेन्स्ट रोस्ट भिडियोजको सिरिजलाई हेर्दै हुनुहुन्छ र हामी विगतका 51 दिनहरूमा चाहिँ हामी युट्युबलाई त्यो प्रश्न सोध्ने गरिरहेको छौँ। तर त्यो प्रश्नको साथसाथैमा होइन युट्युबलाई यसको सोध्नुको साथसाथमा त्यो प्रश्न आज हामीले पनि सोध्नुपर्ने हुन्छ कि हामी कस्तो खाले एउटा समाजको परिकल्पना गर्दैछौँ। होइन त्यहाँनिर हामी अर्काको दुःखमा खुसी हुने, अर्काको प्राइभेट कुराहरूलाई होइन हामीले युज गरेर हामी त्यो कुराहरूलाई हामी एउटा आफ्नो भ्युज, लाइक्स अनि मनीको लागि अगाडि बढ्ने, त्यो एउटा यो समाजमा कस्तो तरिकाको हाम्रो एक्जाम्पल हामी क्रिएट गर्दैछौँ। हिजोको दिनमा मैले एकजना बहिनीले राख्नुभएको एउटा ट्विटरको स्ट्याटस देखेँ। उहाँले लेख्नुभएको रहेछ कि कसैले उहाँको प्राइभेट फोटोलाई युज गरेर कुनै एउटा फेसबुक ग्रुपमा राख्यो र त्यो ग्रुपमा चाहिँ होइन स्पेसली त्यसमा चाहिँ अब उहाँको पर्मिसन बिना राख्यो होइन। अनि त्यो उहाँले त्यो ग्रुपमा हुनुहुन्नथ्यो तर पनि कतैबाट थाहा पाउनुभयो र उहाँले त्यो कुराहरू ट्विटरमा लेख्नुभयो, त्यो ग्रुपको मान्छेलाई लेख्नुभयो र त्यो कुराहरू चाहिँ उहाँले चाहिँ अभियसली त्यो फोटो रिमुभ भयो। त्यो त्यस्तो काम गर्ने ट्विटरका त्यो मान्छेले पनि आफ्नो अकाउन्ट सायद डिएक्टिभेट हानेका छन् अहिलेको लागि होइन। त्यस्तो छ तर त्यसको साथसाथमा के छ भने म के भन्न चाहन्छु भने धेरै कमै मात्र मान्छेहरू हुन्छन् जसले चाहिँ त्यसरी आफ्नो फोटो दुरुपयोग भएको थाहा पाउँछ। त्यहाँनिर उहाँ सायद लकी हुनुहुन्थ्यो र त्यो कुराहरू उहाँले थाहा पाउनुभयो तर धेरैले त्यो कुराहरू थाहा पाउँदैन होइन। अनि धेरैलाई यो पनि थाहा हुँदैन कि त्यो कसरी एप्रोच गर्ने, कसरी चाहिँ त्यो फोटोहरूलाई रिमुभ गराउने, कसरी त्यो भिडियोहरूलाई रिमुभ गराउने भन्ने कुराहरूमा पनि थाहा हुँदैन। निकिसाको केस पनि त्यही एउटा हो होइन, सचिनको केस पनि त्यही हो र गुराजको केस पनि त्यही हो, सबैको केसेसहरू त्यस्तै नै छ होइन। त्यो कारणले गर्दाखेरि अनि आज थाहा हुने र थाहा नहुने मानिसहरूको बिचमा हामी जुन दर्शक बनेर बसिरहेका छौँ, यहाँनिर फोटोहरूलाई लाइक दिने होइन अनि त्यो फोटोहरूलाई बढावा दिने, त्यस्तो खाले इन्टरटेनमेन्टलाई हामी बढावा दिने, हामी त्यो बिचमा खडा भएर हामी बसिरहेका छौँ, हामी कस्तो तरिकाको दर्शक छौँ त, त्यो कुराहरू, त्यो प्रश्न आज हामीले आफैलाई पनि सोध्नुपर्ने हुन्छ। किनभने युरोपियन युनियन, युरोप र अमेरिकाका देशहरू अभियसली शिक्षित छन्, उहाँका मानिसहरू होइन एउटा प्राइभेसी ललाई बुझ्दछन्। हाम्रो पनि त्यही अवस्था छ। मैले 13 भिडियोमा भनेको थिएँ कि यो जुन ह्युमन डेभलपमेन्टको इन्डेक्स जुन चाहिँ यस्तोमा छ, हाम्रो चाहिँ उनीहरूको देश 40 वर्ष जस्तो देश जस्तो विकास हुन हामीलाई 40 वर्ष लागे तापनि उहाँ उनीहरूको मान्छेले पाउने सुविधा र कुराहरू चाहिँ हामीले अहिले हामीले 40 वर्षपछि पाउँछौँ भनेर हामी त्यसलाई भन्न सक्दैनौँ। यानि कि जुन प्राइभेसीको एउटा प्राइभेसी छ, अनलाइन प्राइभेसीको कुराहरू छ होइन, र जुन एउटा अनलाइन प्राइभेसीको कुरादेखि लिएर यो प्रोटेक्सनको कुराहरू छ होइन, अनि त्यसपछि बुलिङ ह्यारेसमेन्टबाट को प्रोटेक्सनबाट छ, त्यो कुराहरू हामीले पनि अहिले नै त्यसबाट सुरक्षित हुनुपर्छ। र मेरो भन्नु यति मात्र हो कि तपाईँहरूले कसैले त्यस्तो भिडियोजहरू फोटोजहरू देखिरहनु भएको छ भने, अरूको फोटोहरू दुरुपयोग भएको देखिरहनु भएको छ भने, तपाईँले त्यो फोटोहरूलाई रिमुभ तपाईँले एडमिनलाई पनि त्यो ग्रुपको एडमिनलाई रिपोर्ट गर्न सक्नुहुन्छ होइन, अनि या तपाईँले कुनै तरिकाले फेसबुकलाई रिपोर्ट गर्न सक्नुहुन्छ, या त्यस्तो भिडियोजहरू तपाईँले देख्नु भएको छ युट्युबमा फेसबुकमा भने तपाईँले युट्युब र फेसबुकलाई तपाईँले रिपोर्ट गर्न सक्नुहुन्छ। त्यो भिडियोजहरू रिमुभ नभए पनि एटलिस्ट तपाईँले चाहिँ त्यो भिडियोहरू चाहिँ तपाईँले रिपोर्ट गर्दाखेरि त्यो चाहिँ तपाईँबाट चाहिँ एउटा अवेरनेसबाट चाहिँ सुरु हुन्छ त्यहाँनिर। त्यही भएर हामी यो कुरालाई बार बार भन्दैछौँ, अनलाइन बुलिङलाई कुनै पनि तरिकाले साथ दिनु, अनलाइन प्राइभेसीको दुरुपयोग गर्नु होइन र कुनै पनि तरिकाले साथ दिनु, त्यो हाम्रो स्वभाव, यो हाम्रो कल्चर पक्कै पनि होइन। हामी नेपालीहरू है, हामी दक्षिण एसियाका मानिसहरू अझ एक अझ राम्रो तरिकाले पूर्वली कल्चर चाहिँ अझ राम्रो छ होइन। त्यो कारणले गर्दाखेरि हाम्रो अरूको दुःखमा हाँस्नु, अरूको फोटोजहरूलाई लिएर होइन दुरुपयोग गरेर आफ्नो एउटा सफलताको लागि अगाडि बढ्नु,
त्यो हाम्रो स्वभाव, त्यो हाम्रो कल्चर पक्कै पनि होइन। त्यही कारणले तपाईँहरूलाई म फेरि पनि भन्दैछु, अनलाइन प्राइभेसीको बारेमा र बुलिङ भिडियोको बारेमा, ह्यारेसमेन्टको बारेमा हामी सबैले आवाज उठाउनै पर्छ। आजलाई धन्यवाद, हामी फेरि भोलि भेट्नेछौँ। भोलिको 53 दिनमा तपाईँहरूसँग हामी भेट्नु हुने नै छ, र हामी छोटा मिठा कुरा, मिठा नभए पनि छोटा या तिता कुरा भए पनि हामी गर्नेछौँ। र आजको दिनमा युट्युबलाई फेरि त्यही प्रश्न छ, हामी सोध्नेछौँ, डियर युट्युब, वाट इज योर स्ट्यान्ड अबाउट रोस्ट भिडियोज, वाट इज योर स्ट्यान्ड अबाउट बुलिङ कन्टेन्ट। युट्युब तपाईँहरूको प्लेटफर्ममा आउने बुलिङ र ह्यारेसमेन्टका भिडियोजहरूको बारेमा तपाईँको के भनाइ छ, यो हामी सुन्न चाहन्छौँ। धन्यवाद साथीहरू, तपाईँहरू पनि यो कुरा यसमा बोल्न चाहनुहुन्छ भने तपाईँहरू पनि हामीसँग सहभागी हुन सक्नुहुन्छ। फेरि भोलि फेरि भेटिन्छौँ, बाई बाई।